जे ज्यानमा हरियो बत्ती बलेको थियो अरे, अब म मरिसकेको थिएँ नि होइन। अनि अब त्यो अपाङ्ग छोरालाई बाहिर निकालेँ, अनि अब झप्पै पुनको बोलेर मुखमा भेटिगयो, पुरै डढेको छ, यो छाती केही छैन। दुई तिन हजारको एकैचोटि ल्याउँछु, म धेरै सक्दिनँ, अब आफ्नो गच्चे छैन हजुर होइन। उहाँले लुगासुगा धोइदिएर नुहाइदिएर अब लुगासुगा लगाइदिने उहाँले गर्नुहुन्छ। यहाँ कतिचोटि खुर्किएर चारचोटि पाँचचोटि त अपरेसन गरेको, यो छाती पुरै यो हात पुरो। अब हामी नबेलामा उसलाई दिनुभयो त, लो तिमीहरू यहाँ नबस, अब जब अन्तै भनेर भन्नुभयो। अब अनि त्यो सस्ती र घाउ त बेसी भइसकेको थियो त्यो अपाङ्ग छोराको नि है, त्यत्तिकै मऱ्यो कि त्यो छोरा, त्यो नहुने कुरो नदिएको कुरो देखायो होइन। म भाइ मर्दाखेरि हजारी पैसा दिइदियो हजुर, यसरी बसेर खानु नपऱ्यो हुन्थ्यो, कहाँबाट खानु पाए हुन्थ्यो भने यो मनमा लागिरहेको छ नि सर। अब के गर्नु, आफ्नो ज्यानको पसिनो बिजार होइन, खाएको राम्रो हुन्छ नि। अब यसरी यो पसिनो लास्टमा तिर्नुपर्छ, माएर खाएको पनि तिर्नै पर्छ। यो हात चल्यो भने म काम गर्न सक्छु, भारी बोल्नु यो यसले गर्दा नसके पनि। हामी नबेलामा उसलाई दिनुभयो त, लो तिमीहरू यहाँ नबस, अब जब अन्तै भनेर भन्नुभयो। अब